नमस्कार दर्शक बेनहरू, यतिखेर दोहोरी च्याम्पियनको चारैतिर आलोचना भइरहेको छ र केही हामी सामाजिक सञ्जालमा उठान भएका ती विषयहरूलाई हामी समेट्ने प्रयास गरिरहेका छौं। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, मन परे शेयर गर्नुहोला, लाइक गर्नुहोला र हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। हामी तपाईलाई फलो अप रिपोर्ट प्रस्तुत गर्दैछौं। चौतर्फी आलोचनाले सामाजिक सञ्जाल छपक्कै ढाप्यो। हेर्दा सुन्दा पनि लाज लागेर भिडियो बनाउन हामी बाध्य भएका छौं। सबै होइन तर धेरै जसो अग्रजहरूको स्वभाव यस्तै देखिन्छ। बलिमा तुच्छता, अहमता र आफूभन्दा अरूले केही जानेका छैनन् जस्तो जिनो सोच, म नै सबैभन्दा ठुलो हुँ भन्ने घमण्ड चाहिँ जजहरूमा र नातावाद, कृपावाद, फलानु यस्तो फलानी यस्ती, त्यसलाई जिताउनु पर्छ, यसलाई हराउनु पर्छ जस्ता घटिया सोचको कारण आज यो अवस्थामा भोग्नु परेको छ दोहोरी च्याम्पियन। कुरामा दुई मत छैन। यसरी विवादित भइसक्दा पनि पुनः जजहरूको कुर्सीमा बस्न यिनीहरूलाई लाज लाग्दैन। हुने अवस्था नल्याउँदा भन्न सकिन्न, तसर्थ नैतिकताको आधारमा आफू हटेर अरूलाई मूल्याङ्कन गर्ने अवसर दिँदा उपयुक्त हुने देखिएकोले आफू कसरी चर्चामा आउने भन्ने सोच हटाएर शिष्टता सिक्ने प्रयास गरौं। धन्यवाद। जय गीत, जय संगीत। पछिल्लो क्रममा कल्पना दाहाललाई जजहरूले गरेको आलोचना र त्यो घृणित शब्दहरूले सम्बोधन गरेको दोहोरी च्याम्पियनको विषयमा यसरी अहिले चर्चा भइरहेको छ। केही समय पहिला हामीले एउटा फलो अप रिपोर्ट बनाएका छौं। त्यो फलो अप रिपोर्ट तपाईलाई प्रस्तुत गर्दैछौं। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, मन परे शेयर गर्नुहोला, लाइक गर्नुहोला, अन्तिमसम्म हेरिसकेपछि मात्रै कमेन्ट गर्नुहोला। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। अबको क्रममा यो फलो अप रिपोर्ट तपाईको लागि। दोहोरी च्याम्पियन प्रतिस्पर्धाको रूपमा कल्पना दाहाल र प्रदीप एउटा जोडी बनेर पुगेका थिए। त्यस दोहोरी च्याम्पियनको जजले अलिकति गलत, अलिकति नियतवश खराब प्रतिक्रिया दिएपछि विवादले चरम बिन्दु लिएको थियो। तर कल्पना र प्रदीपले त्यो अभिव्यक्तिले आफूलाई खासै फरक नपर्ने र दोहोरी आफ्नो कर्म भएको र यसलाई गाउन र प्रतिस्पर्धामा जान नछोड्ने बताएका छन्। उनीहरूको अभिव्यक्ति सुन्दै गर्दा कता कता मनको कुनै कुनामा आफूलाई नराम्रो लागेको सहजै बुझ्न सकिन्थ्यो। कल्पना दाहाल जो रमेश प्रसाईसँगको दोहोरी प्रस्ताव एकाएक चर्चाको शिखरमा पुगेकी थिइन्। त्यस दोहोरी आफूले यति जिते आमाको उपचार गर्दा लागेको खर्च पूर्ति गरे बताएकी छिन् कल्पना दाहालले। यसै बीचमा अहिले यो विवादलाई लिएर राजु परियार पहिलो पटक मिडियामा आएका छन् र उनले भनेका छन् जजहरूले जानी जानी नियतवश यस्तो भनेको उनले प्रतिक्रिया दिएका छन्। जजहरूलाई अहिले चारैतिरबाट गालीको प्रसाद भइरहेको छ र अहिले जुन जजहरू छन् यिनी जजहरू हटाएर राजु परियार लगायतको टोलीहरूलाई ल्याउने अथवा दर्शकहरूले यसरी प्रतिक्रिया दिएका छन्। हामीले केही समय पहिला बनाएको एउटा फलो अप रिपोर्ट तपाईलाई प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दोहोरी च्याम्पियनको सामाजिक सञ्जाल भरि आलोचना। कल्पना दाहालको पक्षमा दर्शक ओर्लिए, किन आलोचित भए त जज? दोहोरी रियालिटी टेलिभिजन सो दोहोरी च्याम्पियनको प्रसारण शनिबारदेखि सुरु भएको छ। नेपाल टेलिभिजनको प्रस्तुति रहेको दोहोरी च्याम्पियनको पहिलो श्रृंखलालाई डिजिटल अडिसनबाट छनौट भएर 35 सम्मको फिजिकल अडिसन प्रसारण गरिएको थियो। पहिलो भाग प्रसारण भएसँगै यो सोलाई दर्शकले नकारात्मक प्रतिक्रिया पाएको छ। युट्युबमा यो सोलाई लिएर दर्शकले आलोचना गरिरहेका छन्। यसको मुख्य कारण भने यसका निर्णायकहरू हुन्। लोकदोहोरी क्षेत्रमा स्थापित कलाकारहरूले समेत दोहोरी च्याम्पियनमा निर्णायकको निर्णय गर्ने शैलीलाई लिएर सामाजिक सञ्जाल भरि आलोचना गरिरहेका छन्। दोहोरी च्याम्पियनको निर्णायकको रूपमा लोकदोहोरी गायक प्रजापति पराजुली, लोकदोहोरी गायिका सीता थापा, राष्ट्रिय लोकदोहोरी तथा प्रतिष्ठान अध्यक्ष समेत रहेका गीतकार रमेश विजी र गायक गीतकार चन्द्र शर्मा रहेका छन्। यस्तै लोकदोहोरी गायक बद्री पङ्गेनी र लोकदोहोरी गायिका प्रीति आलेले दोहोरी च्याम्पियनको सञ्चालनको भूमिका निभाइरहेका छन्। शनिबार युट्युबमा सार्वजनिक भएको पहिलो श्रृंखलाको बुधबार बिहानसम्म 3,10,000 भ्युज बटुलेको छ, जसले 8,000 बढी प्रतिक्रिया पाएको छ। अधिकांश प्रतिक्रिया आलोचनाले नै भरिएका छन्। अझ विशेष गरी निर्णायकमा चन्द्र शर्माले लोकदोहोरी गायिका कल्पना दाहालमाथि गरेको टिप्पणीमाथि धेरैले आक्रोश बगेका छन्। कल्पना दाहालको प्रस्तुतिपछि चन्द्र शर्माले प्रश्न गरेका छन्, हामीले अरू कुनै टिभीतिर देखेको कल्पना बहिनी हो तपाई अरू दोहोरी एक दुई कता कता साइरल भएको बहिनी हो? त्यही कल्पना बहिनी हो जुन प्रश्नमा निर्णायकको प्रतिक्रियालाई हच्चाएको गरेको भन्दै
दर्शकहरूले आलोचना गरिरहेका छन्। गायक भगवान भण्डारीले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै यो विषयमा व्यङ्ग्य गरेका छन्, जसले लेखेका छन्, तपाईँ त्यो पहिला एउटा दुईटा टिभीमा सिबीमा दोहोरी सोहोरी गाएर भाइरल भएको कल्पना हो। त्यस्तै कतिपय प्रतियोगिताले प्रस्तुतिपछि निर्णायकको निर्णय पनि बाँझिएको देखिन्छ। लोकदोहोरीको क्षेत्रमा फड्को मारे पनि निर्णायकको निर्णय पुरानै शैली भएकोले कतिपयले प्रतिक्रिया दिएका छन्। कतिपयले निर्णायकले प्रतिस्पर्धाको गायन प्रतिभा भन्दा पहिरनमा बढी ध्यान दिएको भन्दै आलोचना गरिएको छ। कतिपयले भने यसको निर्णायकहरू परिवर्तन गर्नुपर्ने समेत माग गरिरहेका छन्। दोहोरी च्याम्पियनलाई नेपाली लोकदोहोरी क्षेत्रको इतिहासमै सबैभन्दा ठूलो रियालिटी शो भनिएको छ। यो प्रतियोगितामा प्रथम हुनेले 20 लाख, दोस्रो स्थान प्राप्त गर्नेले 10 लाख र तेस्रो स्थान प्राप्त गर्नेले 3 लाख र एकजनाले 2 लाख पुरस्कार सहितको सान्त्वना पुरस्कार प्राप्त गर्नेछन्। लोकदोहोरी च्याम्पियन हरेक शनिबार बेलुकी 8:50 बाट नेपाल टेलिभिजनमा प्रसारण हुँदै आइरहेको छ। पछिल्लो क्रममा चन्द्र शर्माले कल्पना दाहाललाई टिप्पणी गरेसँगै जताततै चर्चा चलिरहेको छ र पहिरनमा र उनको गायन क्षेत्रमा उनले गाउने शैलीमा यसरी प्रतिक्रिया दिँदा दर्शकहरू रिसाइरहेका छन्, आक्रोशित भइरहेका छन्। यसको वास्तविकता के हो, फलोअप रिपोर्ट तपाईलाई हामी प्रस्तुत गरिरहेका छौं। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। दोहोरी च्याम्पियनमा राजु परियार सहितका नयाँ निर्णायकहरू नआए सो नै बहिष्कार गर्ने चेतावनी। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। दर्शकबिनहरू, हामी तपाईलाई फलोअप रिपोर्ट प्रस्तुत गरिरहेका छौं। दोहोरी च्याम्पियनको पहिलो भागमै विवाद सिर्जना भएपछि अहिले कि त उक्त कार्यक्रम बन्द गर्न न त भने निर्णायकहरू परिवर्तन गर्ने चर्को दबाव आइरहेको छ। दोहोरी गायिका कल्पनाको दोहोरीलाई लिएर गरिएको टिप्पणीले अहिले निर्णायक माथि नै गालीको वर्षा आइरहेको छ। अहिलेको निर्णायकहरू कायमै रहिरहे सो नै बन्द गर्ने चेतावनी दिएका छन्। बहिष्कार गर्ने युट्युबका दर्शकहरूले प्रतिक्रिया दिएका छन्। निर्णायक परिवर्तन गरेर राजु परियार लगायतका अन्य गायक राख्नुपर्नेमा माग उठिरहेको छ। निर्णायकहरूले टिप्पणी गरेका कारण दोहोरी च्याम्पियन विवादमा तानिएको छ। निर्णायकहरूको समेत कल्पनाले दोहोरीलाई लिएर मत बाँझिएको देखिन्छ। कल्पनाको दोहोरीलाई लिएर विवाद उत्पन्न भएपछि कल्पना दाहालले भावुक हुँदै भनिन्, बाहिर जे देखे त्यसलाई गीत बनाएर गाएको हो। तर दुईजना निर्णायकहरूले भने बारम्बार कल्पना र उनका सहकर्मीलाई होच्चाएर बोलेको देख्न र सुन्न सकिन्छ। के निर्णायकहरूले के कल्पनालाई नचिनेकै हुन् त? कल्पना दाहाललाई भाइरल भइरहँदा निर्णायकले कल्पनाको को हुन् भन्ने विषयमा कति पनि सोचेनन्। नेपाली दोहोरी क्षेत्रमा कल्पना दाहालले एक छुट्टै इतिहास रचेको कुरा ती निर्णायकलाई थाहै रहन्छ। कल्पना दाहाल काठे भाकाको दोहोरीमा नेपाल प्रथम भएकी थिइन्। त्यसपछि इन्द्रेणी मार्फत उनले आफ्नो प्रतिभालाई प्रस्फोटन गरेकी थिइन्। उनले थुप्रै मोडल तथा पुरस्कारहरू समेत जितिसकेकी छन् र कैयौं कार्यक्रमबाट सम्मान समेत पाएकी छन्। यस विषयमा तपाईको धारणा के छ त? तपाई तल कमेन्ट गर्नुहोला। हामी तपाईका ती कमेन्टहरूलाई समेट्ने प्रयास गर्छौं। यो पनि दोहोरी रियालिटी शो दोहोरी च्याम्पियनको प्रसारण शनिबारदेखि सुरु भएको छ। नेपाल टेलिभिजनको प्रस्तुति रहेको दोहोरी च्याम्पियनको पहिलो श्रृंखलामा डिजिटल अडिसनबाट छनौट भएका 35 समूहको फिजिकल अडिसन प्रसारण गरिएको छ। पहिलो भाग प्रसारण भएसँगै सो दर्शकहरूले नकारात्मक प्रतिक्रिया दिएका छन्। युट्युबको सोलाई लिएर दर्शकहरूले आलोचना गरिरहेका छन्। यसको मुख्य कारण भने यसलाई निर्णायकहरू हुन्। दोहोरी क्षेत्रमा स्थापित भएका समेत दोहोरी च्याम्पियनका निर्णायकहरूले निर्णय गर्ने शैलीलाई लिएर सामाजिक सञ्जालमा आलोचना गरिएको छ। दोहोरी च्याम्पियनको निर्णायकको रूपमा लोकदोहोरी गायक प्रजापति पराजुली, लोकदोहोरी गायिका सीता थापा, राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानका अध्यक्ष समेत रहेका गीतकार रमेश विजी र गायक तथा गीतकार चन्द्र शर्मा छन्। यस्तै दोहोरी गायक बद्री पङ्गेनी र लोकदोहोरी गायिका प्रीति आलेले दोहोरी च्याम्पियनको सञ्चालनको भूमिका खेलिरहेका छन्। शनिबार युट्युबमा सार्वजनिक गरिएको पहिलो श्रृंखलाको बुधबार बिहानसम्म 3,10,000 भ्यूज बटुलेको छ, जसमा 8,000 बढी प्रतिक्रिया आएका छन्, आलोचना गरिरहेका छन्। अधिकांश प्रतिक्रिया आलोचना नै भरिएका छन्। अझै विशेष गरी निर्णायकमा चन्द्र शर्माले लोकदोहोरी गायक कल्पना दाहालमाथि गरेको टिप्पणीलाई धेरैले आक्रोश पोखिरहेका छन्। कल्पना दाहालले प्रस्तुतिपछि चन्द्र शर्माले प्रश्न गरेका छन्, हामीले अरू कुनै टिभीतिर देखेको कल्पना बहिनी हो तपाईहरू? दोहोरी 1-2 चोटि कता भाइरल भएको बहिनी हो? त्यही कल्पना बहिनी हो जुन प्रश्नमा निर्णायकको प्रतियोगितालाई होच्चाएर प्रश्न गरेको भन्दै दर्शकहरूले आलोचना गरिरहेका छन्। गायक भगवान भण्डारीले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै भनेका छन्, व्यङ्ग्य गरेका छन्। उनले लेखेका छन्, तपाई त्यो पहिला एउटा टिभी शोमा देखेको दोहोरी गायक भाइरल भएको कल्पना दाहाल हो। त्यस्तै कतिपय प्रतियोगिताले प्रस्तुतिपछि निर्णय पनि बाँझिएको देखिन्छ। लोकदोहोरी क्षेत्रमा फड्को मार्ने पनि निर्णायकको निर्णय पुरानै शैली भएकोले कतिपयले प्रतिक्रिया दिएका छन्। कतिपयले निर्णायकको प्रतिस्पर्धाको गायन प्रतिभा भन्दा पहिरनमा बढी ध्यान दिएको भन्दै आलोचना गरिरहेका छन्। कतिपयले भने यसलाई निर्णायकहरू परिवर्तन गर्नुपर्ने नत्र रियालिटी
रियालिटी सो नै बन्द गर्नुपर्ने भन्ने प्रतिक्रिया दिएका छन्। दर्शकबिनहरू, पछिल्लो क्रममा चन्द्र शर्माले रियालिटी सोमा कल्पना दाहाललाई हुच्चाएर व्यङ्ग्य गरेर उनलाई हुच्चाएको विषयमा लाखौं दर्शकहरूले आलोचनाको प्रतिक्रिया दिइरहेका छन्। वास्तवमा जजहरूले त्यसरी प्रतिक्रिया दिनु नै नराम्रो हो, त्यसकारण आलोचना खेपिरहेका छन्। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी हामीसँग जोडिनु होला। हामी पछिल्लो क्रममा लोकदोहोरी च्याम्पियनमा भएको विवादको फलोअप रिपोर्ट तपाईलाई प्रस्तुत गरिरहेका छौं। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी हामीसँग जोडिनु होला। मन परे शेयर गर्नु होला, लाइक गर्नु होला। हर पल हर क्षण हाम्रो आवाज टिभी युट्युब च्यानल सदैव तपाईको लागि।